आज तपाईँ हाम्रै कारणले गर्दाखेरि हामी भित्रकै कारणले गर्दाखेरि आज हामी कमजोर अवस्थामा पुगेका छौँ, हामी शक्तिहीन अवस्थामा पुगेका छौँ, हामी एकअर्कामा निषेधको हामी राजनीति गरिरहेछौँ र कम्युनिस्ट पार्टीलाई एकताबद्ध र बलियो बनाएर होइन आफै आफै जाने लडेर हामी शक्ति निष्ठिमा पुगेका छौँ। त्यसो भए पनि हामी पनि यति बेला हामीले आफूलाई आत्मसमीक्षा गर्ने किन गर्ने, आत्मालोचना गर्ने किन गर्ने र हामीले यो स्थितिलाई सच्याउने किन सक्यौँ। यदि नेपाल कम्युनिस्ट पार्टी एमाले हामीले बलियो बनाएर अगाडि बढाउनु छ भने समाजवादको लक्ष्य हामीले प्राप्त गर्यौँ, हामीले सिङ्गो आमूल परिवर्तन गरेर देशलाई अगाडि बढाउने हो भने, समृद्धि गर्ने हो भने हामीले सत्तामा भएको पार्टीले चाहिँ आफूलाई सच्याउनै पर्छ, हामी रूपान्तरित हुनै पर्छ। हामीले निषेधको राजनीति गुटको राजनीति गरेको होइन, कम्युनिस्ट पार्टीको विचार बोकेर जनताको सेवा देशको सेवाको भावना ओतप्रोत हुँदै त्यो दायित्वबाट हामी चाहिँ अगाडि बढ्नु चाहिँ जरुरी छ। त्यस्तै गरिकन माधव नेपाल र भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषालमाले जस्तो खालको चाहिँ कारवाहीको तहसम्म चाहिँ गएर चाहिँ त्यो स्थिति चाहिँ बनाएको छ, यो राम्रो कुरा हो। यो चाहिँ सच्ची नै चाहिँ मनसाय होइन, यो त शक्ति र शक्तिको डम्बो, स्रोतको डम्बो र सत्तामा बसेर यो खालको गरिराख्दाखेरि हामी भोलि काम गर्छ। Thank you.